नमस्कार, आज सेप्टेम्बर 1 तारिक, नयाँ आइपिओ इस्यु भएको छ जनरल पब्लिकको लागि। यसको नाम रहेको छ सिटिजन लाइफ इन्सुरेन्स। कति किता भर्ने, यो कस्तो खालको कम्पनी हो, सेकेन्डरी मार्केटमा चाहिँ कतिसम्म पुग्ला भन्ने सन्दर्भमा आफ्नो तर्फबाट राय विश्लेषण राख्न यो भिडियो लिएर उपस्थित भएको छु। पहिला सुरुमा बेसिक इन्फर्मेसनबाटै सुरु गरौँ। सिटिजन्स लाइफ इन्सुरेन्सले आज भदौ 15 गते सरी प्रिमियममा आइपिओ निष्कासन गर्दैछ। इन्सुरेन्सले सर्वसाधारणलाई प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा 144 रुपियाँ प्रिमियम थप गरी प्रति सेयर कुल 244 रुपियाँमा सेयर निष्कासन गर्न लागेको हो। 90 लाख कित्ता सेयर सर्वसाधारण लगानीकर्ताको लागि निष्कासन गर्न लागेको छ। इन्सुरेन्सको आइपिओमा लगानीकर्ताले भदौ 19 गतेसम्म आवेदन दिन सक्नेछन्। इक्रा नेपालले इन्सुरेन्सलाई इक्रा एनपी इस्युआर रेटिङ BBB प्रदान गरेको छ र वित्तीय दायित्व समयमा नै पुरा गर्ने सम्बन्धमा मध्यम रूपमा सुरक्षित रहेको कुरा यो रेटिङले देखाउँछ। अब कति किता भर्ने सन्दर्भमा डाउट भएन, 10 किता भरे इनफ हुन्छ, होइन? अब अहिले 15 लाखभन्दा बढीले लगभग भर्ने किसिमको सिनारियो देखिया छ। केवल हामीसँग 90 लाख किताब मात्रै छ, होइन? क्यालकुलेटर प्रयोग गरेर 90 लाखलाई यदि डिभाइड गर्ने हो भने 90 लाख किताब डिभाइडेड बाई 15 लाख, होइन, अराउन्ड गर्ने हो भने 6 किताब मात्रै एकजनाको भागमा आउँछ। भनेपछि तपाईँले 10 किता भर्दा इनफ हुने भयो र भरेको जति सबैले पनि पाउँदैनन्, है? 90 लाख किता डिभाइडेड बाई 10 गर्दा अराउन्ड 9 लाखलाई पर्छ। डिभाइडेड बाई 15 लाखले पर्छन् इन्टु 100 गर्दाखेरि अराउन्ड 60% पर्छ। जे होस्, आफ्नो फ्यामिली मेम्बरको नाममा चारजनामा भर्नुभयो भने 2-3वटा चाहिँ पर्न सक्ने सम्भावना छ। 15वटा जति भर्नुभयो भने, के अरे, त एक्सट्रिमली लक्की हुनुभयो भने 3जनालाई पर्ला, नत्र 2जनालाई त लगभग स्योर नै पर्छ। 2जनामध्ये एकजना अथवा 2जनालाई नै परेन भने अब लकको कुरा भयो, होइन? अब कम्पनीको फन्डामेन्टल बारे चाहिँ के छ त स्थिति अहिलेको भन्दाखेरि, यसको अहिलेको प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने 79.80 अनुसार यसको 191 छ र आइपिओ पश्चात चाहिँ 80-81मा 160मा झर्ने प्रिडिक्सन गरेको छ। त्यसपछि मात्रै 178 को लेभलमा पुग्ने अनुमान गरेको छ। प्रति सेयर आम्दानी अहिले 16 अनि 17 प्रक्षेपित छ र 18 पुर्याउने लक्ष्य छ। यो फन्डामेन्टल भनेको पछिल्लो समय हामीले जुन आइपिओ आएको देखेका छौँ नि त, सन लाइफको आयो, त्योभन्दा अगाडि आइएमई लाइफको आयो, होइन? र यो सिटिजन लाइफको चाहिँ अहिले जो आएको छ यो राम्रो मध्येको एक हो र प्रिमियममा यसले निकाल्न लागेको छ। यो 100 रुपियाँ चाहिँ तपाईँको पेडअपमा जान्छ भने कम्पनीलाई उपहार स्वरूप 144 रुपियाँ हामीले दिनुपर्ने हुन्छ आइपिओ भर्न। यो पेडअपमा हिसाब पनि हुँदैन, भोलि पर्सि डिभिडेन्ड खाने बेलामा पनि 244 हिसाब हुँदैन, 100 रुपियाँ हिसाब हुन्छ। 144 रुपियाँ चाहिँ अब कुनै पनि तरिकाले युटिलाइज गर्न पाउँछ कम्पनीले, तर तपाईँको डब्ल्युएसिसी चाहिँ 244 नै हुन्छ पछि बेच्ने बेलामा। अनि यो सेयर प्रिमियमको रूपमा चाहिँ त्यो टाइटलमा रहन्छ, जुन पैसाबाट हामीले लाभांश खान मिल्छ, कम्पनीले आगामी दिनमा सेयर प्रिमियमबाट लाभांश घोषणा गर्न मिल्छ। गर्नैपर्छ भन्ने छैन, तर मिल्छ। जे होस्, यो लगानीकर्ताकै पैसाको रूपमा चाहिँ कम्पनीले संरक्षण गरेर राख्छ अथवा बिजनेसमा युटिलाइज गरेर राख्छ। अब यसको अहिलेको पुँजी संरचना हेर्नुहुन्छ भने संस्थापक सेयरधनीहरू 70% छन्, होइन? अब सर्वसाधारण सेयरधनीहरू कर्मचारी समेत हिसाब गर्ने हो भने चाहिँ 30% हुन आउँछ यो अब आइपिओ पछि। र समग्रमा सर्वसाधारणको सेयर किता चाहिँ हुन्छ, यो वैदेशिक रोजगारमा कोटा पनि छुट्याएर त्यो भरिसकेका छ, अनि कर्मचारी म्युचुअल फन्ड सहित हेर्ने हो भने चाहिँ 1,12,50,000 किता हुन्छ। यो अहिले फ्लोट हुन्छ। 90 लाख किता चाहिँ अब इन्स्टान्ट ट्रेड हुन्छ, अनि अब अरू त प्रमोटरको लक भइहाल्यो, अनि वैदेशी रोजगार
कोटा पनि आउँछ, यसैमा आउँछ होइन। यसको अरू अब भविष्यपरक दृष्टिकोणबाट चाहिँ प्रति सेयर नेटवर्क चाहिँ अहिले बाट यसले क्रमशः सुधार गर्दै आगामी वर्षहरूमा चाहिँ नेटवर्कलाई 191, 160, 178 को प्रिडिक्सन छ। प्रति सेयर आमदानी पनि 18 सम्म पुर्याउने लक्ष्य छ भन्ने बित्तिकै मैले यहाँहरूलाई अघि नै पनि यो कुरा जानकारी गराइहालेँ। यो प्रक्षेपित हो, कुनै त्यस्तो ठ्याक्कै हुनैपर्छ भन्ने छैन। अब फन्डामेन्टलमा सेकेन्डरी मार्केटमा कति पुग्छ भन्ने सन्दर्भमा चाहिँ यो सन लाइफ अनि त्यसपछि यो आइएमई लाइफ भन्दा चाहिँ केही राम्रो प्रदर्शनको चाहिँ मैले प्रिडिक्सन गरेँ। अब कति छ अहिलेको रेटमा सन लाइफहरू यिनीहरू भन्दाखेरि चाहिँ त्यो हामीले हेर्नुपर्छ। जस्तो आइएलआईको अहिले कति चलिरहेछ, अहिले 549 चलिरहेछ। यसको भनेको नेटवर्क त 167 रहेको छ। अनि त्यसपछि अन्य विवरणहरू त मैले यो कम्पेरेटिभ एनालिसिसबाट यहाँहरूलाई ल्याउँला। लगभग लगभग यही यही रेटमा, अब ठ्याक्कै यही रेटमा पुग्नुपर्छ भन्ने छैन। नेटवर्थमा केही अलिकति पोटेन्सियल देखेको हुनाले अलिकति योभन्दा केही राम्रो प्रदर्शन गर्छ कि भन्ने हो। त्योभन्दा बाहेक अरू त अब इन्सुरेन्सको आइपिओबाट नयाँ आएको ठ्याक्कै यकिन हुँदैन। लगभग लगभग टेक्निकल्ली चाहिँ यस्तै यस्तै प्याटर्न बनेपछि हामीले बेच्नुपर्छ भन्ने चाहिँ एउटा मान्यता राख्यो भने लगभग आइपिओबाट चाहिँ सही समयमा निस्किन चाहिँ गाह्रो छैन। यो जानकारीमूलक भिडियो यति नै, अब अर्को भिडियोमा यहाँहरू समक्ष भेट्नेछु। धन्यवाद।